सृजना तिमसिना यहाँहरूमाझ हामी उपस्थित भएका छौँ। आज यो मुलुकमा कोरोना महामारी थप दिन प्रतिदिन बढ्दै गइराखेको छ, संक्रमितको संख्याहरू पनि बढिराखेको छ। यसै सन्दर्भमा र पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा पनि हामी केही कुराकानी गर्नेछौँ। हाम्रो साथमा यतिखेर हुनुहुन्छ प्रतिनिधि सभा सदस्य सांसद, उहाँ बारा क्षेत्र नम्बर 3 बाट निर्वाचित हुनुभएको हो। जनता समाजवादी पार्टीका युवा नेता पनि हुनुहुन्छ उहाँ राम बाबु कुमार यादव। यहाँलाई स्वागत छ। धन्यवाद। हामी mirmiri.online.com यहाँहरूले हेरिराख्नु भएको छ। हामी प्रत्येक दिन जनचासोका विषयहरू, आम नागरिकका चासोका विषय अनि राज्यको नीति निर्माण तहसम्म हामी पुगेर घचघच्याउने काम पनि गरिराखेका छौँ र समसामयिक विषयमा कुराकानी गरिराखेका छौँ। यसै सन्दर्भमा आज हामीले विशेष जोड्न खोजेका छौँ प्रदेश नम्बर 2, जहाँ कोरोना संक्रमणको दर पनि दिन प्रतिदिन बढिराखेको छ। बारा पर्सा लगायतका क्षेत्रहरूमा मृत्युको संख्या पनि बढ्दै गएको छ। पर्सामा अझ विशेष गरेर मृतकको कोरोनाकै कारण मृत्यु हुनेको संख्या पनि बढिराखेको अवस्था छ। हुन त काठमाडौँ उपत्यकामा पनि हामी जोखिममा रहेका छौँ अझ बढी, तर हट स्पट नै बनिराखेको छ कोरोना महामारीको प्रदेश नम्बर 2। यिनै विषयहरूलाई पनि हामी जोड्नेछौँ भने कृषकका समस्या, जो यतिखेर धान बाली लगाएर मलको आवश्यकता परेको छ, यस अघि बिउ बिजनको समस्याको लागि कृषकहरू हारगुहार गरिराख्नु भएको थियो भने अहिले फेरि उहाँहरूलाई मल नपाएर खेतमा लगाइएको धान पनि उत्पादन नहुने स्थितिमा पुगेर उहाँहरू फेरि राज्यसँग समस्या राखिरहनु भएको छ, तर त्यसको समाधानको उपाय कुनै पनि अवस्थामा आइराखेको छैन, जो प्रत्येक वर्ष हुने गरेको छ। यिनै अवस्थालाई पनि जोड्नेछौँ आज हामी। मैले फेरि पनि यहाँलाई स्वागत गरेँ र सँगै अहिले पछिल्लो समय कोरोना महामारी पनि छ मुलुकमा। त्यो सँगसँगै कृषकहरू लगायत अरू समग्र विषयहरूको समस्याहरू हामी पछि कुरा गर्छौँ, तर अहिले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ, विशेष केमा व्यस्त हुनुहुन्छ? अहिले त विशेष गरी तपाईको यो कोरोनामै हामी व्यस्त छौँ। दिनका दिन जिल्लाबाट फोन आउने, तत्कालै जिल्ला फर्कने पनि अवस्था नरहेको, लकडाउनको कारणले त यातायात पनि बन्द, यता संसदीय समितिहरूका मिटिङ पनि चलिराखेको, त्यसकारण यतै व्यस्त भए तापनि जिल्लाबाट कोरोनाको कारण जनतामाथि जुन त्रसितको अवस्था सिर्जना भएको छ, जनता जुन त्रसित छ, त्यही फोनको रिसिभ गर्दै र जनताको कृषिको समस्या बुझ्दै दिनभरि हाम्रो यस्तैमा व्यस्त भएको छ। अब जिल्लाबाट फोन आउने कोरोनाको मात्रै लकडाउन हुने बारा जिल्लामा, अनि बिरगंजसँगै जोडिएकोले यहाँ पनि त्रसितको अवस्था छ, यहाँ पनि कोरोना निस्कन थाल्यो। यो तपाईँ तुरन्त व्यवस्थापन गर्नुहोस्। यस क्रममा सिडिओलाई अनि गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालय लगायत हाम्रो बाराको कलैयाको मेयरलाई पनि सम्पर्क गरेर तुरन्त लकडाउन गरेर मात्रै भएन। जनताको डिमान्ड छ र हुनुपर्छ। एक घर एक परिवारलाई एकजनालाई तपाईँको पिसिआर चेक गरेर अनि यसलाई निर्कल गर्नुपर्छ। जो पेसेन्ट हो, जसलाई कोरोना पोजिटिभ छ, उसलाई हस्पिटल हाल्नुपर्छ। बाँकी जनताले सहज रूपले काम गर्ने वातावरण दिनुपर्छ। यसै विषयमा हाम्रो दिनचर्या व्यतिराखेको छ र यसमा सकारात्मक सन्देश पाएको छु। म यहाँ विभागबाट पनि, स्वास्थ्य सेवा विभागबाट पनि टोली गएको, हाम्रो बाराको कलैया नगरपालिकामा टोली गएको रहेछ र कलैयाको नगर कार्य समितिले पनि पैसा त हाम्रै कोषको पनि पैसा फ्रिज भएर त्यही कोरोनामै खर्च गर्ने गरी हामी निर्णय गरेर दिइसकेका छौँ। त्यसबाट पनि खर्च गर्ने गरी र नगरले पनि आफ्नो पैसाबाट खर्च गर्ने गरी निर्णयहरू गर्ने क्रममै रहेको छ र त्यहाँबाट अलिकति कोरोनामा खर्च गर्ने उहाँहरू लाग्नु भएको छ र कलैयामा पनि एक परिवार एकजनाको चेकअप गर्नेको लागि व्यवस्थापनमा हामी लागेका छौँ। यो पछिल्लो समय अहिले जति बेला मुलुकमा लकडाउन चाहिँ खुकुलो भयो, त्यो सँगै लकडाउन नै हट्यो। अहिले हुन त अन्तर्जिल्ला अझै लकडाउन त पूर्ण रूपमा हट्या छैन। त्यो सँगै प्रदेश 2 का अधिकांश जिल्लाहरू जहाँ फेरि निषेधाज्ञा जारी गरिएको छ कोरोना संक्रमण बढेर। यसलाई हेर्दाखेरि चाहिँ यो देशमा कोरोना वात्तै बढेर गयो, यसलाई नियन्त्रण चाहिँ किन हुन सकेन, के भन्नुहुन्छ? अब कोरोना हामीले मान्छेलाई कोरोना बोक्न नै लगाएको हो। 2 नम्बर प्रदेशको जुन कुरा गरिराख्नु भएको छ, 2 नम्बर प्रदेशको मात्रै कुरा नगरौँ, अब देशको कुरा गर्नुपर्ने अवस्था आयो। जहाँ मान्छेको बढी आउजाउ हुन्छ त्यहाँ कोरोना बढी जान्छ, त्यहाँ कोरोना
बढी फैलन्छ। जस्तै अब काठमाडौँ त यो कुनै बोर्डरसँग जुटिएको छैन इन्डियाको, त्यही पनि यहाँ कोरोना बढ्न थाल्यो। किन बढ्न थाल्यो भने यहाँ बाहिरबाट मान्छेको ओहर दोहर बढ्यो। त्यसै गरी 2 नम्बर प्रदेश लगायत मधेसका पुरै तपाईको दक्षिणी भूभागका पुरै जिल्लाका अधिकांश भागहरू तपाईको कम्तीमा एउटा जिल्लाको 50-60 किलोमिटरसम्म भूभाग इन्डियासँग जुटेको छ। त्यो बोर्डर पनि खुला छ र त्यहाँको सम्बन्ध सबै मिल्दोजुल्दो छ र सम्बन्ध पनि जुटेको छ। सम्बन्ध मात्रै नभनौँ, दैनिक दिनचर्याका व्यापारदेखि लिएर खाद्यान्नदेखि लिएर आपूर्तिका सम्पूर्ण सामग्रीहरूको पूर्ति उतैबाट गर्दो रहेछ। राज्यले आफ्नो निष्क्रियता त्यहाँ देखाएको छ। राज्यले मात्रै शासनको व्यवस्था मात्रै गर्न खोजेको, त्यहाँको जनताको आपूर्तिप्रति ध्यान नदिएको कारणले सहज तरिकाले ओहरदोहर हुने, सहज तरिकाले व्यापार हुने, सहज तरिकाले वातावरण मिल्ने, बोलीचाली मिल्ने, रीतिरिवाज पर्व मिल्ने कारणले यो कोरोना नेपालमा कहीँ थिएन। पहिलोचोटि तपाईको 2 जना देखियो, त्यो पनि विदेशबाट आएका, फ्लाइटबाट आएका। जब फ्लाइट रोकिसकेपछि कोरोना कहाँबाट आयो? कोरोना त इन्डियाबाट नै आएको। इन्डियाबाट कसले लिएर आयो त? इन्डियाबाट आउने 2टा माध्यम मात्रै हो। हाम्रो मान्छे इन्डियामा जो काम गर्न गयो, जो कोरोना लिएर आयो, एउटा यो र अर्को जुन हामी बोर्डर बन्द गरेका छौँ र दिनका दिन तपाईको ट्रकमा खाद्यान्न सामग्रीहरू इन्डियाबाट हाम्रो आइराखेको छ भन्सार भएर। मात्रै सामग्री आउने विषय होइन, त्यो सँगै कोरोना पनि आउने हो। जुन ट्रकमा सामग्री आइराखेको छ, त्यो ट्रकमा सामान लोड गरेछ, त्यसमा पनि कोरोना होला। र जुन ड्राइभर खलासीले त्यहाँबाट ट्रान्सपोर्टिङ गरेर गाडी ड्राइभ गर्दै आइरहेको छ काठमाडौँसम्म, नेपालसम्म, त्यहाँ उनीहरूको हातबाट पनि कोरोना, उनीहरूको सम्पर्कबाट पनि कोरोना आउने हो। वीरगन्जमा सबैभन्दा बढी देख्नुको कारण नै त्यही हो। इन्डियाबाट सबैभन्दा बढी प्रवेश हुने, दिनका दिन सबैभन्दा बढी जनता कहाँ प्रवेश गर्छ भने वीरगन्जमा। त्यहाँ वीरगन्जमा देख्नु स्वाभाविक नै हो। र तपाईको अहिले विश्वमा नै सायद मलाई लाग्छ तेस्रो पुगिसक्यो इन्डियाको कोरोनाको जुन उहाँको संक्रमण दर रेट छ। अहिलेसम्म 60,000 पर डे भइरहेको छ। त्यहाँको जब रेट हाई छ भने त्यहाँको जनताबाट सर्ने सम्भावना पनि बढी छ। त्यहाँकै जनताबाट सर्न गएको छ र यता हामी नामको मात्रै बोर्डर बन्द, लकडाउन सबै गरे हो। नेपाल सरकारले गर्दाखेरि, लकडाउन गर्दाखेरि फर्स्ट चोटिमै बिना तयारी, बिना त्यसको अध्ययन गरी अर्काको सिकोमा लकडाउन गरियो र जनताको उपभोग्यका सामग्रीहरू किन्न खरिद गर्न बाध्य पारियो, घरबाट निस्कन बाध्य पारियो। दिउँसोभरि घरमै बसेन, बिहान बेलुका पसल खुल्छ, त्यसबाट सामान लिएर आयो भइगयो त। के बिहान बेलुका कोरोना लाग्दैन र? कोरोनाको निष्क्रिय समय हो बिहान बेलुका कोरोना नलाग्ने। कोरोनाले कति घण्टाको छुट दिएको छ जनतालाई? त्यही छुटमा हामी जनतालाई प्रयोग गर्न दियौँ, जनताले त्यो बुझाइदियौँ बिहान बेलुका सामग्री किन्दाखेरि, खाद्यान्न सामग्री किन्दाखेरि कोरोना लाग्दैन। जनताले त्यही बुझेर घरबाट निस्कने छ। जीवनयापन गर्नु पर्यो। औषधिदेखि लिएर, खाद्यान्न सामग्रीदेखि लिएर, दुधदेखि लिएर, चिया चिनी यो सबैदेखि लिएर, ग्यासदेखि लिएर किन्न जनता बाध्य भएर गयो। जुन बेला लकडाउन नगर्नुपर्ने त्यो बेला गरियो र जुन बेला गर्नुपर्छ त्यो बेला छुट दिएको छ। किन छुट दिएको होला? अहिलेको अवस्थामा देशै पूर्ण रूपले लकडाउन गरी पुरै जनताको चेकअपको व्यवस्थापन गरी र जनताको खाद्यान्न घरसम्म 15 दिन घरमै बसिकन बिताउने गरी जनतालाई सहयोग गरेर लकडाउन गर्नुपर्ने अवस्था छ। र यो हावादारीमा, हावाको भरमा अरूको देखासेखी लकडाउन गर्नुको कुनै अर्थ छैन। यो भनिरहँदा माननीयज्यू, जस्तो सुरुवातमै सरकारले लकडाउन गर्दाखेरि पनि नाका पनि सिल गर्यो होइन? इन्डियाबाट नेपालीहरू यतिसम्म कि जो नेपालीहरू छिमेकी मुलुक भारत ठाउँहरूमा रोजगारीको लागि गएका थिए, उनीहरूलाई समेत नेपाल प्रवेशमा रोक लगाइएको थियो। कोरोना महामारी नियन्त्रण भनेर त्यहाँबाट प्रवेशमा रोक लगाइयो, त्यो पछि लकडाउन भयो। यसलाई हेर्दाखेरि त्योभित्र अझै खुलस्त बताइदिनुहोस् न। जस्तो त्यतिखेर भन्दा अहिले थप बढेर आइराखेको छ, जतिखेर अब लकडाउन खोल्नुपर्छ भनेर यो लामो 3 महिना बढी लकडाउन पछाडि अहिले खुलेको छ। कुन नाका सिल थियो? सीमा नाकाबाट प्रवेश त दिएन भनेर भनिएको थियो नि त। के छ भनेको थियो? जसले जाने थिएन उसलाई दिउँसोभरि दुःख दिने गरेको थियो। हजुर, हेराउनलाई। त्यो जनता त रातका रात प्रवेश गरेकै थियो। जब पहिलो दिन तपाईँको कुनै नाकामा 10,000 जनता देखिएको थियो, त्यो दिन भोलि त 30,000 हुनुपर्ने कहाँ थियो र? त्यो जनता त जो दिउँसोभरि थियो, रातिभरि कुनै माध्यमले मिलाएर होस् या आफ्नो कुनै अर्को बाटो प्रयोग गरेर सबै आएको थियो। अनि बोर्डरमा प्रवेशको रेकर्ड नहुने, अनि क्वारेन्टिनमा, नेपालकै क्वारेन्टिनमा कहाँबाट त्यति 1,45,000 जति जनता कहाँबाट बसेको थियो र?
यहीँको जनता थियो र त्यो सबै यहीँका जनता इन्डियाबाट आएको थियो, तर त्यसको प्रवेशको रेकर्ड थिएन। गाउँमा प्रवेश गर्यो, स्थानीय तहलाई थाहा भयो, वडा अध्यक्षज्यूहरूलाई थाहा भयो, वडा अध्यक्षज्यूले आफ्नो पहलमा आफ्नो सक्रियतामा उहाँहरूले त्यो व्यक्तिलाई पुलिस लगाएर क्वारेन्टिनसम्म लगेको हो। त्यो व्यक्तिलाई सहज तरिकाले नाकाबाट स्वागत गरेर ल्याएको भए यो अवस्था हुने थिएन। र अहिले जुन खुकुलो पारियो बिचमा सहज तरिकाले दूरी कायम गर्दै काम गर्नु, सबै काम गर्नु, दूरी कायम राख्नु भनेर त्यो दूरी कायम व्यक्तिसँग मात्रै भयो, कोरोनासँग दूरी कायम भएन। कोरोनासँग त सम्बन्ध गाँसियो। किन गाँसियो भने काम गर्न जाँदाखेरि बाध्यात्मक छ, सामान छुनुपर्छ, सामग्रीहरू किन्नुपर्छ, सामग्रीहरू बोक्नुपर्छ, झार्नुपर्छ, झार्दाखेरि त कोरोना फैलियो। त्यो लकडाउन खुलेपछिको अवस्थामा जुन सहज तरिकाले जनतालाई ओहर दोहर गर्न दियो, काम गर्न दियो, त्यो दिनदेखि कोरोनाको एकदमै हवात्तै बढ्न आएको हो। त्यसभन्दा पहिला कोरोना कमै थियो, त्यो पनि उताबाट आएका मान्छेबाट मात्रै थियो। र जुन बिचमा खुला गरेर इन्डियाकोबाट तपाईँको कुनै दिन थिएन, सायद मलाई लाग्छ 10-15 हजार जनता प्रवेश गरेको सहज तरिका। तर बोर्डर बन्द छ, तर प्रवेश बन्द छ। बोर्डरमा प्रहरी मात्रै देखाएर दिउँसोभरि बन्द गरेको छ। अहिले त बिचमा आएर जुन बेला खुकुलो भयो, अलिकति काठमाडौँ लगायत 3 जिल्ला खुला गरियो, आन्तरिक रूपमा सवारी साधन जिल्लाभरि चल्न दियो, त्यो बेला त कुनै दिन पुलिसको रोकटोक थिएन। दिउँसोभरि रातिभरि सबै खुला रूपले प्रवेश गरेको थियो, तर जनताले आफ्नो आवश्यकता बाहेक गएको थिएन। तर आवश्यकता यस्तो छ जनतालाई नगई नहुने, त्यो राज्यले पूर्ति गर्न नसक्ने अनि जनताले बन्द गर्ने, थुना जस्तो थुनिने, त्यो व्यवहार जनतासँग गरिएको हो। त्यस कारणले कोरोना फैलिन गएको। कोरोना आवश्यकताको कारणले कोरोना प्रवेश गरेको। हाम्रो आवश्यकताको कारणले, हाम्रो कस्तो आवश्यकता भन्दाखेरि दिनचर्या यापनमा पर्न सक्ने आवश्यक सामग्रीहरूको प्रयोगमा हामीसँग कोरोना आएको हो। त्यो आवश्यकता पूर्ति गर्न। यसो भनिरहँदाखेरि त्यसको समाधान चाहिँ अझै के हुन सक्छ? जस्तो महामारी त कोरोना महामारी फैलिँदै गएको छ नि त, अबको त्यसको नियन्त्रणको उपाय के हो त? यहाँले के देख्नु भएको छ? र यो यसो भनिरहँदाखेरि जस्तो सरकारले लकडाउन खोल्नु गलत थियो या कुनै तयारी बिना खोलेको हो या के भन्नुहुन्छ? पहिलो त लकडाउन गर्नु गलत थियो। म पहिलो के भन्छु, लकडाउन गर्नु नै गलत थियो। र जुन निर्णय गरियो नेपालको जनता इन्डियामा गएको छ, इन्डियामै बसोस्, नेपाल प्रवेश नगरोस्, त्यो गलत हो। त्यो दिन नेपालको जनता जो इन्डियामा गएको छ, बोर्डरबाटै स्वागत गरेर खोजी क्वारेन्टाइन ल्याएर राखेको भए कोरोना प्रवेश गर्दैन थियो। इन्डियाको मान्छेले प्रवेश गर्न नदिने, आफ्नो मान्छे जुन इन्डियामा परेको छ, इन्डियामा गएको छ, त्यसले नेपाल बोलाएर तुरन्त नेपाल सुरक्षित थियो, नेपालमा कोरोना थिएन, नेपालमै प्रवेश गराएर क्वारेन्टाइन गरेर चेकअप गरेर घर फर्काउनु पर्ने अवस्था थियो। त्यो पहिलो गल्ती त्यहाँ गर्यो। दोस्रो गल्ती जुन खुला रूपले छोडियो, त्यहाँ दोस्रो गल्ती हुन गएको छ। फेरि जुन लकडाउनको अवस्था आइरहेको छ, लकडाउन मात्रै गरेर भएन, जनतालाई सबै काम छोडी कतै सुरुङ्ग मार्ग के बनाउने जुन सरकारले कल्पना गरेको छ, रोजगारी दिने जुन कुरा गरेको छ, त्यो सबै छोडी पुरै जनतालाई 15 दिनको खाद्यान्न व्यवस्था दिई। समय तोकौँ 15 दिनको खाद्यान्नमा के सरकारले सहयोग गर्न सक्छ जनतालाई। 15 दिनको खाद्यान्नसम्म उसलाई तिमी घरमै बस, घरभन्दा बाहिर नआऊ। 15 दिनको लागि उसले ग्यास, नुन, तेल, चिनी के किन्नुपर्छ त्यो समेत जनतालाई दिई घरमै बसाउनु पर्छ। र त्यसमा शङ्का लागेको व्यक्तिलाई प्रत्येक घर गएको छ, काम विशेष ओहर दोहर गरेको छ, त्यसलाई PCR चेकअप गर्दै त्यो परिवार फाइन्ड आउट गर्दै खुला गर्दै जानुपर्छ र बोर्डर पूर्ण रूपले बन्द गर्नुपर्छ। बोर्डर नाम मात्रको यहाँबाट हल्ला गरिदिने बोर्डर बन्द भयो अनि प्रहरीको मिलोमतोमा, आफन्तको मिलोमतोमा खुला राख्ने, त्यो हुँदैन। कोरोनाबाट बच्ने उपाय यो बाहेक अरू केही छैन। जनतालाई हावाको भरमा, अर्काको देखासेखीको भरमा थुनेर जनतालाई दुःख दिएर केही हुँदैन। जनतालाई घरमै थुनौँ, तर त्यसको खाद्यान्नको 15 दिनसम्म उसले घर बाहिर ननिस्कोस्। घर बाहिर निस्कनु भने खाद्यान्नको लागि होइन, थुन दिने अनि पछिबाट राहतको नाममा हल्ला गर्ने। राहत पनि थोरै स्थानीय तहले पुर्याएको छ, त्यो पनि एक महिनापछि एकचोटि मात्रै पुग्न गएको छ। त्यो पनि सङ्घीय सरकारको त्यो विशेष पहल होइन। स्थानीयले आफू विवेक प्रयोग गरी प्रदेश सरकारले, खास गरी 2 नम्बरका प्रदेश सरकारले पनि स्थानीय तहले राहतमा केही सहयोग गरेको छ। त्यो प्रत्येक स्थानीय तहलाई कुन व्यक्तिलाई कति दिनको राहत दिन सकिन्छ, 15 दिन उसलाई घरमा बस्नको लागि उसलाई के आवश्यकता पर्छ, त्यो 10 दिनमै फाइन्ड आउट गरेर 15 दिनसम्म घरमै बस्ने गरी वातावरण बनाउनुपर्छ र चेकअप व्यापक गर्नुपर्छ। यसो भनिरहँदा कोरोना नियन्त्रणमा
सरकार सफल भइराखेको छ या असफल भएको छ तपाईँ? अहिलेसम्म त सरकार असफल भएको छ। दिनका दिन मान्छे मर्न थाल्यो, कोरोना बढ्न थाल्यो, पर डे तपाईँको दोबर तेबर भइरहेको छ। सरकार कसरी कोरोनामा असफल भएको? सरकार एउटैमा असफल भएको छ, सरकार टिकाउनमा। कसै गरी सरकार टिकाइराख्ने, राष्ट्रवादको मुद्दा उठाएर, पार्टीभित्रको हल्ला उठाएर, कसलाई गाली गरेर सरकार टिकाइराखिन्छ, त्यसमा मात्रै सरकार सफल हो। कोरोना नियन्त्रणमा सरकार पूर्ण रूपले असफल हो र सरकार हात उठाइसकेको अवस्था छ। जनताप्रतिको जिम्मेवारीबाट म जनताको जिम्मेवारी पुरा गर्न सक्दिनँ भनेर सरकार भनिसकेको छ। के प्रोटोकल लिएर आएको छ भने, जुन बेला कोरोनाको पेसेन्ट थिएन भने त्यो बेला सरकारले खुबै देखावटी गरेको थियो। एकजनाको कोरोना पोजिटिभ भएको भने सुन्ने बित्तिकै त्यसको टेस्ट रेकर्डिङ गर्ने, ट्रेकिङ रेकर्डिङ गर्ने, त्यसलाई चेकअप गराउने र अब जब कोरोना व्यापक रूपमा फैलियो त्यसपछि तिमी घरमै बस, आफै इलाज गर, सिरियस भएको बेला म छु, सिरियस भएको बेला म हेरिदिन्छु। त्यति सरकारले पूर्ण रूपले हात उठाइसकेको छ जनताप्रति। सरकारले जनताको जिम्मेवारी लिनुपर्छ। अरू विकासका काम पछि गर्न सकिन्छ। अरू के उहाँहरू सपना हेर्नु भएको छ, कता कताबाट के लिएर आउने, चाइनाबाट के लिएर आउने, रेल लिएर आउने, के कुदाउने, के चाइनिज भाषा सिकाउने, त्यो सबै पछि गर्न सकिन्छ। पहिला जनता बाँच्नतर्फ, बचाउनतर्फ लाग्नुपर्छ। अहिले समग्र मुलुककै हिसाबमा कुरा गरौँ, कोरोना जुन रफ्तारमा बढिराखेको छ, कोरोना सङ्क्रमणको दर, तर त्यस सँगसँगै त्यसको रोकथाम, नियन्त्रण अनि सङ्क्रमितहरूलाई व्यवस्थापन गर्ने कुरा, आइसोलेसनमा राख्ने, क्वारेन्टाइनमा राख्ने कुराहरूमा चाहिँ जस्तो विज्ञहरूले अथवा स्वास्थ्य क्षेत्रबाट नै आइराखेको छ, हामीसँग आइसियु छैन, अस्पतालहरूमा कोरोना सङ्क्रमितहरूलाई कन्ट्याक्ट ट्रेसिङ गर्ने पनि राम्रोसँग भइराखेको छैन। जो सङ्क्रमितहरू दिनदिनै बढिरहेछन् उनीहरूलाई पनि फोन गरेर तपाईँ सङ्क्रमित हुनुभयो है, पोजिटिभ आयो तपाईँको रिपोर्ट भन्ने, तर लगेर आइसोलेसनमा तत्कालै राख्न सक्ने अवस्था छैन भनेर भनिराखेको अवस्थामा यसको चाहिँ अझ चुनौती थपिँदा अस्पतालमा आइसियु र भेन्टिलेटरको नै अभाव हुन सक्छ भनेर सम्बन्धित ठाउँबाट आइराखेको अवस्थामा यसलाई के भन्नुहुन्छ, कसरी गर्न सकिन्छ? अझ प्रदेश नम्बर 2 मा त्यही खालको छ। काठमाडौँ उपत्यकामा पनि सङ्क्रमितहरू दिनै बढिराखेका छन्, तर उनीहरूलाई रिपोर्ट आइसकेपछि सम्पर्क गरेर पोजिटिभ आयो भनेर भन्ने, तर प्रत्येक दिन जस्तो पछिल्लो 2-4 दिनको डाटा हेर्ने हो भने पनि दिनमा कहिले 14 जना, कहिले 16 जना भनेर डाटा दिइराखेको छ, जसलाई चाहिँ आइसोलेसनमा तत्कालै लान सकिएको छैन। होम आइसोलेसनको कुरा भइराखेको छ। यसलाई कसरी लिनु भएको छ? सरकारले अहिलेसम्म एउटा जिम्मेवारी पुरा के गरिदिएको छ इमान्दारी साथ भन्दाखेरि, तपाईँलाई कोरोना भयो त्यतिको सूचना इमान्दारी साथ दिइराखेको छ। त्यसपछिको उसले अर्को सूचना के दिइराखेको छ भने, हामीसँग केही क्षमता छैन, तपाईँहरू आफै विचार गर्नुहोस्। स्वास्थ्य मन्त्रालयको विज्ञप्ति अनुसार उहाँहरूले प्रष्ट के बोलिराख्नु भएको छ, हामीसँग केही छैन, तपाईँहरूले कोरोना भयो त्यति ड्युटी पुरा गरिदियो, कोरोनाको रिपोर्ट दिइहाल्ने, सूचना गरिदिने, तपाईँ आफै बुझ्नुहोस्। अनि यतिसम्म बुझ्नुहोस् कि हो सरकारसँग आइसियुको भेन्टिलेटरको अवस्था छैन, त्यसकारण कसरी बच्न सक्नुहुन्छ त्यति सूचना दिने। यो सरकारले पूर्ण रूपले जनताप्रतिको उदासीनता हो। यो कोरोनाको 7 महिना जति पुग्न थाल्यो। अहिले उहाँहरूको विज्ञले र WHO ले भनिसकेको छ यो तत्काल जाने अवस्था छैन र देशभरिकै तपाईँको स्वास्थ्य संस्थाको दरबन्दी रिक्त रहेको अवस्था छ। देशभरिमा पहिला 25 वर्ष पहिला तयार पारेको दरबन्दी संरचना रिक्त रहेको अवस्था छ। त्यसमा दरबन्दी पूर्ति गर्ने स्वास्थ्यको लागि 7 महिनामा कुनै पहल गरिएन, एउटा यो विषय। अर्को कोरोनाको लागि स्पेशल अस्पताल, यो 7 महिनामा तपाईँको 10 दिनमा 15 दिनमा बिल्डिङ छँदैछ, 10-15 दिनमा बिल्डिङमा तयार गरिदिने, व्यापक प्रत्येक जिल्लामा त्यस्तो बिल्डिङहरू खाली रहेको अवस्था छ। सरकारी बिल्डिङ पनि छ, सरकारी नभए जनताको बिल्डिङ पनि लिन सकिन्थ्यो भाडामा। त्यो भाडामा बिल्डिङ लिएर कहीँ सरकारले तदुपताका साथ कहीँ स्वास्थ्य संस्था सञ्चालन गरेको अवस्था छैन। जनताले एउटा माथि फेरि एउटा पीडा थप्न गएको छ भने, अब जुन चलिराखेको सेवा छ त्यो सेवालाई बन्द गरेर कोरोना हस्पिटल घोषणा गरिदिने, त्यहाँ जनतालाई जानै नदिने। कोरोनाबाट जति जनता मरेको रेकर्ड छ त्यसभन्दा बढी जनता इलाज नपाएर मरिरहेको अवस्था छ, जसको रेकर्ड सरकारले राखिराखेको छैन। किन राखेको छैन भने त्यो रेकर्ड राख्दाखेरि जनतामा भोलि फेरि अर्को प्रश्न उठ्ला, जनताले फेरि कुरा गर्ला, हामी नियमित सेवा तिमी किन बन्द गरेको? हाम्रो सरकारसँग प्रश्न माग के छ भने, प्रत्येक जिल्लामा एउटा
आइसियु भेन्टिलेटर कुन प्रक्रियाबाट 5 दिन 7 दिनमा खरिद गर्न सकिन्छ त्यो प्रक्रिया पूरा गरी देशको बजेट कति खर्च गर्ने, देशमा त जति तपाईँको यो ऋण छ अरू ऋण थपौँ, के को लागि थपौँ भने इलाजको लागि थपौँ, विकासको लागि होइन, त्यो घिउ खानको लागि होइन, गाडी किन्नको लागि होइन, त्यो आफ्नो क्षेत्रको जनतालाई बजेट दिनको लागि, जनतालाई इलाज गर्नको लागि कति ऋण पर्छ त्यो ऋण हामी स्वीकृत गर्न तयार छौँ। त्यो ऋणको लागि हामी भार बोक्न तयार छौँ। ऋण भोलि तिरौँला, तर प्रत्येक जिल्लामा कम्तीमा 50 बेडको गरी 10 दिनमा प्रक्रिया चालेर फाइनल गर्ने गरी बिल्डिङ छ। बिल्डिङ बनाउन सक्दैन त, बिल्डिङ त छ, पुरानै बिल्डिङहरू छन्, पब्लिकको बिल्डिङ भाडा लिएर काम गर्न सकिन्छ, त्यस्तो अफिसहरू चलाउन सकिन्छ, हस्पिटल किन सञ्चालन गर्न सकिन्छ। एक ठाउँ दिन 2 ठाउँ गर्छौँ। जनशक्ति पनि तपाईँको थाहै नगरी अस्थायी जनशक्ति ल्याउँ, जनशक्ति आउन मान्न भने हायर गरौँ, त्यहाँ कानुनी अधिकार छ, संविधानले दिएको अधिकार छ, जनतालाई आवश्यक सेवामा जुन बेला पनि शक्ति प्रयोग गर्न सक्ने, त्यसलाई प्रत्येक जिल्लामा तपाईँको 50 बेडको आइसियु भेन्टिलेटर थप्ने गरी जुन जिल्ला बढी सङ्क्रमित अवस्था छ त्यहाँ जनसङ्ख्या बढी छ त्यसलाई हामी पूर्ति गरौँ, र जुन जिल्लामा थोरै जनसङ्ख्या छ त्यहाँ 25 बेड गरौँ, 10 बेडको गरौँ, 5 बेडको गरौँ, तर गरौँ। सबै विकास छोडेर पैसा भए पनि यो काम गरौँ। र जुन अहिले सरकारले रणनीति देखाएको छ, सूचना गरिदिने, आफ्नो जिम्मेवारी पुरा गरिदिने, अब जनताले आफ्नो जिम्मेवारी गरोस्, त्यो सर गलत हो, त्यो भोलिदेखि नै बन्द गर्नुपर्छ। भोलिदेखि नै इमर्जेन्सी प्रदेश सरकारले अधिकार दिएर होस्, आफू सामग्री किनेर ल्याएर होस्, कहीँ G2G के उनीहरू सामान किन्दो रहेछ 2-4 महिनामा, त्यो G2G मार्फतै 2-3 दिनमा कसरी किन्न सकिन्छ सेनालाई दिने, अनि पछिबाट मन्त्रीको बल प्रयोग गरेर सेनालाई खरिद गर्न नदिने, सेनाको विशेष टोली जान्छ चाइना, त्यहाँबाट सामानै लिन फर्किन दिने, त्यो पनि हामी सुनेको छौँ। त्यो सबै बन्द गरी, पुरै नौटङ्गी बन्द गरी, पुरै लोभका र लाभका कामहरू बन्द गरी सरकारले जनताप्रतिको उत्तरदायी निर्वाह गर्नुको लागि कसरी 7 दिनमा प्रत्येक जिल्लामा जिल्लाको जनसङ्ख्या र कोरोनाको पेसेन्टको चाप हेरी कसरी थप हस्पिटलहरू सञ्चालन गर्न सकिन्छ, कोरोना स्पेसल हस्पिटल, त्यसमा सरकारलाई ध्यान दिनुपर्छ। त्यही हामी माग गर्न चाहन्छौँ, जनतालाई बचाउने हो भने। यो सरकारको कुरा सँगसँगै जनताको पनि, नागरिकको पनि कुरा जोडौँ माननीयज्यू। जस्तो नागरिकहरू आफै पनि सचेत नभएका हुन् या बाध्यता हो, अहिले सामाजिक दूरीको कुरा गरिरहँदा होइन, हरेक हिसाबले स्वास्थ्य प्रोटोकलको कुरा गरिरहँदाखेरि जनताहरू पनि होइन कोरोना अब यति लामो समयसम्म भइसक्यो, यस्तै त हो नि भनेर भन्ने एउटा सामान्य मास्कको पनि प्रयोग गरिराखेका छैनन् के। दैनिक रूपमा 1000 भन्दा बढी अहिलेसम्म लगभग डाटा हेर्ने हो भने झन्डै लाखको हाराहारीमा तथ्याङ्क सार्वजनिक गरेका छ मास्क नलगाएर पनि नियन्त्रणमा लिइराखेको भनेर। यसलाई कसरी लिने? अब हेर्नुहोस् जनताको क्षमता कतिको छ। पहिलोचोटि त लकडाउन गर्दाखेरि पुरै जनता डराएर घरमै बसेको थियो, भुखो होस् जे दुःख परोस्, तर जनता डराएरै घरमा बसेको थियो। अब जनताको जुन पेटको सवाल छ, जुन त्यसको दैनिक समस्याको सवाल छ, सरकारले त्यसमा सहयोग गर्न सकेन। अब तपाईँले भोकले मर्नु कि रोगले मर्नु? हजुर। अब रोगले कुन दिन मरिन्छ त्यो थाहा छैन, भोक लागेको छ, अब भोकले मर्न थाल्यो, बच्चा घरमा करायो, तपाईँलाई कुन दिन थाहा हुन्छ भने जुन दिन तपाईँको बच्चाले बेलुका खाना माग्छ, तपाईँ खाना दिन सक्नुहुन्न, त्यो दिन तपाईँको थाहा हुन्छ। गरिबको घरमा त्यही अवस्था आएको छ। त्यो अवस्थामा बाध्य भएर अब के गरौँ, बच्चा रोएको छ, बच्चा दुध माग्या छ, बच्चा भोकले कराएको छ, बच्चा खाना माग्या छ। जब 3 चोटि बुवासँग बच्चाले आमासँग खाना माग्छ, खाना दिन्न भने त्यहाँ बुवा आमाले दिन सकेन भने त्यस बेला त्यसले के पर्या होला? त्यो रोगको जान्दै जनताले के बुझेछ, ठिक छ रोगले बरु लडौँला, पहिला भोकलाई जितौँ, त्यही बाध्य भएर जनता बाहिर निस्किया हो, काममा गएको हो। जनता रोडमा तपाईँ कतै पिकनिक गर्न गएको हेर्नुभएको छ, कतै मनोरञ्जन गर्न गएको हेर्नुभएको छ, फिल्म हेर्न गएको हेर्नुभएको छ, पार्टी गर्न गएको हेर्नुभएको छ? गएको छैन। जनता कहाँ गएको छ भने सिधै काममा गएको छ। के को कारणले? भोकको कारणले, पेटको कारणले। सरकारले त्यहाँ सहयोग नगर्न सकेको अवस्थामा जुन तपाईँ मास्कको कुरा गर्नुभएको छ, एउटा मास्कलाई सरदर 20 रुपियाँ 25 रुपियाँ परिराखेको छ, र बिचमा त तपाईँको यो कति 50-60 सम्म पनि परेको थियो नर्मल मास्कको। र एउटा व्यक्तिलाई तपाईँको चामल किन्ने अवस्था छैन, 40 रुपियाँ 45 रुपियाँ केजी चामल।
र 30 रुपियाँको मार्क्स दिनका दिन फेर्ने अवस्था त्यसमा छ। ऊ फेर्न सक्छ, उसको हैसियत त्यहाँ पुगेको छ। हामीले सरकारले त्यति बलियो बनाएको, सरकारले त्यति जनतालाई आर्थिकमा बलियो बनाएको छ र राज्यले जे निर्णय गर्छ त्यो सरकारको निर्णय मानेर खर्च गर्न सक्ने जनतामा हैसियत पुगेको छ। त्यो हैसियत नपुगेर जनता बाध्य भएर काममा गएको हो एक। र जनतासँग हैसियत नपुगेर दिनका दिन मार्क्समा बच्चाहरूलाई खर्च र आफ्नो खर्च नगरेर ऊ परेको बेलामा थुनमा गइरहेको छ, 2-4 घन्टा थुन्न बाध्य छ, 100 रुपियाँ जरिवाना तिर्न बाध्य छ। त्यसको रहर होइन, त्यसको बाध्यता हो। बाध्यताले जनता काममा गएको हो, रोडमा आएको हो, मास्क नलगाएको अवस्था। सरकारले बुझिदिनुपर्छ हाम्रो जनतालाई हैसियत भएको भए सरकारभन्दा अगाडि हुन्थ्यो खर्च गर्ने। सरकारले कतिको हैसियत छ खर्च गर्ने, आफ्नो हैसियत बुझोस् न। ऋण लिएर गाडी किनिदिने हैसियत छ, त्यही ऋणमा हस्पिटल खोलिदिने हैसियत छैन। तिमी आफ्नै घरमा इलाज गर, तिमी आफ्नै घरमा बस। 7 महिनामा नयाँ थप कोरोना हट स्पटको लागि हस्पिटल खोल्न सकेका छैन र जनतालाई करमाथि कर र जरिवानामाथि जरिवाना गरेर जनताले लुट्न तयार छ। यो सरासर जनताप्रतिको तपाईँको यो राज्यले गरेको अन्याय हो। जनताले जनतामाथि अन्याय गर्दा न्याय खोज्न जान्थ्यो राज्य कहाँ। राज्यले नै अन्याय गरेपछि जनता कहाँ जान्छ खोज्न? राज्यले विभेद गरेको, राज्यले अन्याय गरेको। अब राज्यमाथि जनताले अदालत जाने त्यति पहुँचमा पनि जनता छैन। सबैको पहुँचमा न्याय पनि छैन। सहज तरिकाले वकिलदेखि लिएर बहस पैरवी गरिदिने, अदालतसम्म कुदिने त्यो अवस्था नभएर राज्यले छाडापनको फाइदा लिइराखेको छ। राज्यले पुरै छाडापन भएको छ। जुन बेला जे इच्छा लाग्छ जरिवाना गरिदिने, जनता थुनिदिने, जनतालाई खोलिदिने, जनतालाई बन्द गरिदिने, त्यो हो। तपाईँ त अर्थ समितिमा पनि हुनुहुन्छ। हजुर। अहिले देशको आर्थिक सङ्कट र सरकारको नीतिलाई कसरी लिनुभएको छ? महामारी पछिको जुन आर्थिक रूपमा एकदमै सङ्कट पर्यो, सरकारले त एकचोटि त भन्यो पनि नि त सबै व्यवसायहरूलाई कर बुझाऊ, सरकार चलाउने कठिन भयो सम्म भन्न बाध्य भयो। यसलाई कसरी लिनुभएको छ? अब सरकारले त्यो उहाँहरूले पैसाको त समस्या साँच्चीकै पर्न गएको हो। के कारणले पर्न गएको हो त्यो पनि एकचोटि बुझ्नुहोस् न तपाईँहरू। अहिले बिचमा यो लकडाउनको बिचमा गाडी किन्यो कि किनिएन? कति करोडको गाडी किन्यो? हजुर। त्यो जनतासँग भन्न गएन कि मैले गाडी किन्दाखेरि पैसा घट्न गयो, पैसा थप दिनु पर्यो। उहाँले गाडी किन्नमा पैसा घट्न गएको हो। जब मौज मस्ती पहिला भन्दा कम हुँदैन भने पैसा त अपुग भइहाल्छ, एउटा अर्को विषय। र दोस्रो, उहाँहरू तपाईँको जुन सामग्री नेपालमा सहज तरिकाले खुला रूपले सस्तो मूल्यमा पाउन सक्ने हामी हेरेको हो। 10 गुणासम्म मूल्य बढी लिएर सामान खरिद गरिएको छ। अनि पैसा घट्छ कि घट्दैन? पैसा अपुग हुन्छ कि हुँदैन? रियल रेट भन्दा महँगो जुन बेला सामान किनिन्छ जनताको लागि त्यो बेला त महँगो पर्न गइहाल्छ। अनि मैले अर्थ समितिमा छु। अर्थ समितिमा त्यो विषयमा छलफल पनि भएको हो र राज्यलाई हामी प्रष्ट भनेका छौँ सहज तरिकाले सस्तो दरमा सामान खुला रूपले किनौँ। कुन कुन उमनी के ग्रुपलाई कुन कुन सम्बन्धमा खरिद गर्न दिन्छ त्यो सबै बन्द गरौँ। लुट्ने जुन सरकारको नियत छ त्यसभित्रका बसेका व्यक्तिले आफ्नो आसेपासेलाई पाल्दिने, आफ्नो आसेपासेलाई पोष दिने त्यो काम बन्द गर्नुपर्छ। अहिले जुन तपाईँको बजेट भाषण आएको छ, बजेट वक्तव्यको एउटा पार्टामा के लेखिएको छ भने कहीँ नियुक्ति गर्ने पाइने छैन र सरकारले नियुक्तिको प्रक्रिया अगाडि बढाएको छ कि छैन। यतिका दिन सरकारमा तपाईँको धेरै पदहरू खाली थिए, संवैधानिक पदहरू, त्यो पनि पूर्ति गर्न लागेको छ। त्यसमा खर्च जान्छ कि जाँदैन त्यो पनि छोडौँ। तपाईँको शिक्षामा स्वयंसेवकको नाममा 5000 कार्यकर्ता भर्ती गर्ने त्यो पनि हामी हेरेका छौँ। र तपाईँको प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा कसलाई जागिर दिएको छ त्यो पनि हामी हेरेका छौँ। अनि अर्कोतर्फ पैसा घट्यो, पैसा त घटिहाल्छ। जति पैसा भए पनि बेफजुल खर्च गर्ने, लुटाउने, आफ्नो आसेपासेलाई पाल्दाखेरि त पैसा त पुग्छ भने त्यो कल्पनै गर्दा दिवा सक्नुहुन्छ। पैसा राज्यलाई घट्न जान्छ कुन बेला त्यो तपाईँको रियल खर्च भएको बेला घट्न सक्छ। त्यो बेलाको व्यापारी, उद्योगी, जनता सबै तिर्न तयार हुन्छ। र जुन रवैयाले सरकारले खर्च गरे हो, अहिले पनि सुरुङ मार्ग कता कता तपाईँको यो रेलवे के सपना सहर बसाइदिने
नयाँ सहर बसाइदिने कि नयाँ हस्पिटल खोलिदिने, के को प्राथमिकता हुनुपर्ने? हजुर, हाम्रो विद्वान अर्थमन्त्रीजी खोइ कुन विद्वान हो थाहै हुँदैन। उहाँको 3 सालदेखि ल्याएको बजेट कुनै वर्ष सफलतापूर्वक खर्च हुन सकेको छैन। विद्वताको कारणले हो कि खोइ के कारणले हो? अनि यस्तो विद्वान कि बजेटै खर्च नै उहाँले बनाएको बजेटमा हस्पिटलभन्दा बढी प्राथमिकता कसले पर्दिने? नयाँ सहरले पर्दिने। नयाँ सहरमा को बस्न जान्छ? जनता बाँचे पो बस्न जान्छ। को बस्न जान्छ? जो अहिले कोरोनामा मजाले घरमा बसी खाइराखेको छ, बाहिर निस्कन सकेको छैन, निस्के पनि सुरक्षाका साथ निस्केको छ। त्यो व्यक्ति मात्रै, त्यसको लागि मात्रै सरकारले कल्पना गरेछ। आफूले ठान्छ म समाजवादी विचार बोकेका सरकारका प्रतिनिधि हौँ, सरकार हुँ भनेर। यो लाखौँ युवाहरू जो विदेशमा रहेका छन् रोजगारीको सिलसिलामा, त्यो सँगै एकिन तथ्याङ्क अहिलेसम्म नराखिए पनि छिमेकी मुलुक भारतमा पनि सयौँ युवाहरू रोजगारीको लागि गएका थिए। कतिपय अहिले समस्या भएपछि बिचमा फर्किए पनि, तर यो विदेशबाट चाहिँ रेमिट्यान्स पठाउने यी लाखौँ युवाहरू जो छन् उनीहरूलाई चाहिँ समस्या पर्दाखेरि, कोरोना महामारीका कारण जतिखेर रोजगारी गुम्यो, खान बस्ने समस्या भयो, यस्तो अवस्थामा देश ल्याउन सहज रूपमा सरकारले सकेन भनेर सकेन पनि, र पीडितहरूले अझै पनि आवाज उठाइराखेका छन्। पीडित भएका छन् नेपाली युवाहरू जो कमाउनलाई बाहिर गएका थिए र रेमिटेन्स पनि राज्यलाई पठाउँथे। किन यस्तो? अब त्यो जुन तपाईँ कुरा गर्नुभयो त्यो हामी पनि हेरेका छौँ। उहाँहरूको पीडा हेर्दाखेरि युट्युबमा, फेसबुकमा उहाँहरू जुन राख्नुहुन्छ, हेर्दाखेरि त त्यो बेला त एकदमै खोइ यो देश हो कि होइन, हामी जनप्रतिनिधि के को हो, मलाई त्यो रुनै मन लाग्छ। कसलाई गाली गरौँ, कसलाई गाली गरौँ? त्यही जनताले पठाएको पैसाको हामी यहाँ सरकारले बडो गर्वका साथ खर्च गर्ने, के कल्पना गर्ने, त्यही जनतालाई पीडा पर्दाखेरि त्यहाँको सरकारले र तिम्रो नागरिकलाई म तिम्रो एयरपोर्टसम्म छोडिदिन्छौ न, त्यति भन्दा पनि सरकारले हात उठाइसकेको। त्यो जनतालाई पनि नलिने कस्तो शर्मको विषय। त्यही जनताको पैसाबाट हामी कर लिने, त्यही जनतालाई कमाएर हामी यहाँ राष्ट्र निर्माणको कल्पना गर्ने, ठुलो शक्तिशाली सरकारको कल्पना गर्ने, र त्यही जनता म घर फर्कन चाहन्छु, मलाई समस्या अब मेरै खर्चमा आउन देऊ न त, त्यो पनि नगर्ने। यहाँसम्म कि कसैले खोला तरेर आए पनि खोला तरेर आएको लागि पनि थुनिने। यो पुरै यो पराकाष्ठा नाहिसकेको छ यो गैरजिम्मेवारीपनको। सरकारले जुन जनता, नेपालको जनता जुन देशबाट फर्कन चाहन्छ, सरकारले हामी आफ्नो खर्चमा ल्याउनुपर्छ। लेबरलाई ठुला बडा छन्, जसले अध्ययन गर्न गयो, कुनै काम गर्न गयो, ठुलै उद्योग विदेशमा चलाइरहेको छ, त्यसले आफ्नो खर्चमा आउनुपर्छ। त्यसमा कहीँ गुन्जाइस गर्नु हुँदैन। सरकारले नसकेको खण्डमा जुन काम गर्न गएको जनता छ त्यससँग आवश्यकता अनुसार सरकारले सहयोग लिन सकिन्छ। तर त्यो पनि नगरेर विदेशका सरकारले, विदेशका तपाईँको कम्पनीहरूले, जो रोजगारदाताहरूले ल ठिक छ म त अब कामको दिन सकेन, म आफ्नै खर्चमा तिम्रो देशसम्म पुर्याइदिन्छु, तिमी व्यवस्थापन गर न, त्यो पनि हुन सकेको अवस्था छैन। कसलाई पुर्यायो? पहुँच र शक्तिको भरमा। यहाँबाट यतिसम्म हेरियो कि त्यो अब खोइ कुन नैतिकतासम्म पर्छ। मन्त्रीका व्यक्तिहरूको लागि बस बाँधी काठमाडौँबाट घरसम्म पुर्याइयो। अरू जनताको जिम्मेवारी कसले लिने? मन्त्रीको, जिल्लाको मन्त्रीको भोटर हुँदाखेरि बस बाँधेर ब्यानरै लगाएर शक्तिबहादुर बस्नेत कसको नाम राखेर, वर्षमानजीको कसको नाम राखेर बसै बाँधेर काठमाडौँबाट पठाइदिने, अरू जनतालाई जस्ताको तस्तै, जनतै नबुझिने। जब मन्त्रीले यो व्यवहार गर्छ भने अरू जनप्रतिनिधिले के व्यवहार हेराउँछ? जनप्रतिनिधिले कहीँ यतिसम्म हुन गएको छ कि रासन दिने बेलामा, राहत दिने बेलामा, सहयोग गर्ने बेलामा आफ्नो भोटर हेरिएको छ। यो कसको कारणले? केन्द्रमा ठुला बडाका कारणले। उहाँहरूले पुरै जनतालाई एकनासो नहेरेको कारणले। लकडाउनको बेलामा यहाँबाट कसले आफ्नो क्षेत्रका मान्छेलाई बसमा पुर्यायो, त्यो पनि एकचोटि रेकर्ड गर्नुहोस् न। त्यो जनताको अगाडि जानुपर्ने रेकर्ड हो। उहाँहरूको भोट दिने मात्रै जनता हो कि उहाँको विपक्षमा भोट दिने पनि जनता हो? त्यसको जिम्मेवारी कसले लिने? त्यो सरकारले लिने कि नलिने? भोट दिने पनि जनता हो, विपक्षमा भोट दिने पनि जनता हो। पक्ष र विपक्ष जितिसकेपछि, सरकार भइसकेपछि त्यो छुट्याउने विषय नै होइन। सरकारले यो विषयसम्म पनि छुट्याउन गएको छ। आफ्नो पार्टीको, आफ्नो भोटरको, आफ्नो पार्टीमा पनि आफ्नो पक्षको,
आफ्नो पक्षमा मतदान दिने, आफ्नो पार्टीभित्र पनि आफ्नो गुटको छ भने त्यसलाई पाल्दिने, आफ्नो गुटका छैन भने त्यसलाई तपाईँको दुःख दिने, यस्तोसम्म यो निर्लजताको प्रकाष्ठ नाङ्गेको सरकार हो। यो पनि भनिदिनुहोस् माननीयज्यू, जस्तो सरकारको यो केन्द्रमा मन्त्री अथवा ठुला दलका नेताहरूको विषयमा यो कुरा गरिरहँदा यहाँहरूको भूमिका चाहिँ कस्तो रह्यो त? हामीलाई त भूमिका विहीन बनाइयो। संसद चलिराखेको बेलामा तपाईँको धेरै तपाईँको यो 0 आवर र विशेष समय कट्टा गरियो बजेट भाषण प्रस्तुतको लागि। ल अब बजेट भाषण सकेपछि तपाईँले त्यो समय पाउनु, पर्सिको लागि बैठक बोलाउँछ र आजै बेलुकासम्म संसद अन्त गरिदिन्छ। किन अन्त गरिदिन्छ भने यिनीहरूको जुन नाली बेली सांसदहरूले अब संसदमा उठाउँछ, खतोल्छ, पुरै जनता, यही कारणले यिनीहरूले त्यतिसम्म गरेको हो। जनताको आवाज उठाइदिने थलो हाम्रो संसद नै हो। त्यो संसद त्यो तपाईँको यो संसद अधिवेशन अन्त गरेर जनताप्रति गैर जिम्मेवारी काम सरकारले गरेको छ। यो संसद चल्नुपर्छ, जनताको हकमा 12 मास चल्नुपर्छ। जनतामाथि जुन पीडा पर्छ, राज्यबाट दमन हुन्छ, त्यो उठाउने ठाउँ नै त्यही हो। त्यो बन्द गरेर जनताको आवाज बन्द गरिएको छ, हाम्रो बोल्ने ठाउँ बन्द गरिएको छ। अब तपाईँहरूको माध्यमबाट हामीले बोल्ने हो, त्यति मात्रै ठाउँ बस्न गएको छ। हामी यो पनि कुन बेला बन्द गर्ला, खोइ तपाईँको यो सङ्क्रमणको नामले कुन बेला अनलाइन बन्द गर्ला, मिडिया बन्द गर्ला, के लखेट्ला, त्यो पनि यिनीहरूको सोचमा छ। त्यो पनि यिनीहरूले गर्ने दाउमा छ। यो पनि सांसदहरूले बोलेको ठाउँ मिडियालाई पनि कहीँ हत्कण्डा लगाउँ कि यो कोरोनाको नाम, यो पनि हुन्छ होला, हेर्नु होला। हामी यो छलफलको अन्त्यतिर आउँदैछौँ। अब अलिकति कृषकहरूको विषयलाई जोडौँ। जस्तो असारको समय जतिखेर मानो रोपेर मुरी फलाउने समय भनिन्छ होइन, धान रोपिसके कृषकहरू खेतबारीमा रहे। अहिले यो श्रावण महिनामा छौँ हामी, यतिखेरसम्म आइपुग्दा अब किसानहरूलाई चाहिएको मल, जुन बेला त्यो बेला पनि किसानहरूले गर्नुभएको छ होइन। र यो सँगै अब अहिले पनि उहाँहरूले चाहिँ मलको लागि आवाज उठाउने गर्नुभएको छ। अहिले पनि अभाव छ भनेर भनिराखिएको छ र अझ प्रदेश नम्बर 2 लगायत होइन अन्य देशभर नै मलको अभाव भनेर भनिरहँदाखेरि हामीले पछिल्लोचोटि सुनेअनुसार जहाँ भारतबाट किसानहरूले मल किनेर ल्याइराख्नु भएको छ भनेर पछिल्लो खबरहरू पनि आइराखेका छन्। यी समग्र विषयलाई कसरी हेर्नुहुन्छ? यो कृषकहरू यो समयमा चाहिँ मल चाहिँ नपाइराखेको गुनासो छ। किन यो समस्या बारम्बार आउँछ, प्रत्येक साल आउँछ? अब सरकारले एउटा नौटङ्की के गर्छ भने, मैले हस्पिटल चलाएको छु, विद्यालय चलाएको छु, किसानलाई मल दिएको छु भनेर सरकारले एउटा देखावटी नौटङ्की मात्रै गर्ने हो। हस्पिटल चलाउँदाखेरि कतिको त्यहाँ डाक्टर हुन्छ, विद्यालय चलाउँदाखेरि विद्यार्थी अनुसार कतिको कक्षा कोठा छ, कतिको शिक्षक छ। मल दिँदाखेरि जनतालाई कतिको आवश्यकता अनुपातमा मल दिएको छ सरकारले। कहीँ तपाईँको विद्यार्थी छैन देशैभरि, कहीँ तपाईँको जनताको स्वास्थ्यको आवश्यकता बराबर हस्पिटल छैन, हस्पिटल भएको ठाउँमा तपाईँको डाक्टर छैन। त्यसै गरी जनतालाई आवश्यकता अनुसारको मल दिएको सरकार छैन। सरकारले एउटा देखावटी रूपमा सबै थोक गरे हुँ, विद्यालय चलाएको छु, हस्पिटल चलाएको छु, मल दिएको छु, जनतालाई खाने पानी दिएको, सबै दिएको छु भनेर एउटा कागजी पूर्ति मात्रै गरिदिने। र अहिलेसम्म नेपालमा बोर्डर खुला बोर्डर भएको कारणले इन्डियाबाट सहज मल आएर पूर्ति भइराखेको थियो। सहज मल आउँदाखेरि नेपालमा अलिकति हाहाकार कमै हुन्थ्यो। जनताले आफै बलमा आफ्नै बलबुत्तामा इन्डियाबाट ल्याएर उत्पादन गरिराखेका थियो। यहाँसम्म कि पुरै देशभरि इन्डियाको मल तपाईँको तस्करीको रूपमा नभनौँ आवश्यकताको रूपमा आएर प्रयोग हुन्थ्यो। त अब अहिले लकडाउनको बेलामा बोर्डर पनि बन्द छ र यिनीहरूको टेन्डेन्सी के थियो भने देशको आवश्यकताको 25% किनिदिने, मिडियामा प्रचार गरिदिने, मल छ, पर्याप्त छ, जनताले आफै पूर्ति गरिराखेको थियो। यसपालि त्यो यिनीहरूको चरित्र उदाङ्गो भयो। चरित्र उदाङ्गो किन भयो भने बोर्डर बन्द छ, बोर्डर बन्द भएको कारणले इन्डियाबाट मल आउन पाएको छैन र यहाँका किसानहरूले र हामी बारम्बार संसदमा आवाज उठाइराखेका छौँ जोरदार रूपले। एकजना सांसद होइन, प्राय संसद तपाईँको यो कृषि भूमिबाट प्रतिनिधित्व गर्ने, किसानको घर दैलोबाट प्रतिनिधित्व गर्ने सांसदहरूले मलको बारेमा आवाज उठाइराखेको अवस्था छ। अनि आवाज उठाइराख्दाखेरि सरकारले त्यहाँ मौनता साधेको र त्यहाँ गैर जिम्मेवारी भूमिका निर्वाह गरेको।
र अहिलेसम्म जुन अवस्था देखियो कहीँ देशभरिमा किसानको छोरो यो किसान र किसानको छोरो यो कृषि मन्त्रालयको प्रतिनिधित्व नगरेको किसानको छोरो भन्ने र पुँजीपतिको दलाली गर्ने चरित्रका व्यक्तिहरूको कारणले यो देशमा अवस्था सिर्जना भएको हो। यसमै जोड्न चाहे मैले एकछिन अहिले पक्नुहोस् अनि यसैमा पुरै जनता मलको लागि हाहाकार छ र हाम्रा समाजवादी कहलाउने कृषि मन्त्रीजीहरू बडो गर्वका साथ बडो ठाँटबाटका साथ अब पुरै जनता पुरै बालबच्चाहरू टन्न खान पाउने छ, मन इच्छा लागे जति खान पाउनु छ, अब उत्पादन बढ्छ, धानको मूल्य तोकिसके, अब किसानले पर्याप्त मात्रामा धान उत्पादन गर्छ, अब खाद्यान्नको आवश्यकता पुरै नेपालबाटै पूर्ति हुन्छ भनेर उहाँ बडो गर्वका साथ बडो ठाटबाटका साथ संसदमा प्रस्तुत गर्नुभयो। त्यसको भोलि पर्सिपल्टदेखि नै हामी खतुली राखेका छौँ के धान्यको मूल्य दिएर धानको उत्पादन बढ्छ र मात्रै धानको मूल्य पनि चाहिन्छ, त्यो मूल्यभन्दा पहिला मल चाहिन्छ र बिउ चाहिन्छ, त्यो सरकारले नदिने मात्रै मूल्य बढाइदिने, मूल्य बढाएर त्यो पनि मूल्य अहिले त्यो मूल्यभन्दा तपाईको यो 10% मूल्यभन्दा बढी, त्यो मूल्यभन्दा 10% बढी मूल्यमा व्यापारी किन्न तयार हुन्छ। त्यस्तो पनि मूल्य दिएर बडो समाजवादी कहलाउने व्यक्तिका चरित्र भएका व्यक्तिहरू जनताको लागि किसानको लागि मैले ठुलै गरिदिए अहिलेसम्म नगरेका कामहरू गरिदिए। त्यो पनि अगाडिको साल 2 सालदेखि मूल्य तोकिएको छ, त्यसभन्दा 111 रुपैयाँ कुइन्टलमा र 174 रुपैयाँ कुइन्टलमा मात्रै बढिदिएर उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो। त्यसको पर्सिपल्टदेखि मैले संसदमा उहाँलाई खोजेको छु र यो कुरा उठाएको छु के मूल्य दिएर उत्पादन बढ्ने हो कि मल दिएर उत्पादन बढ्ने हो, पानी दिएर उत्पादन बढ्ने हो, बिउ दिएर उत्पादन बढ्ने, त्यो उहाँलाई थाहा छैन। उहाँले बडो बुद्धि के लगाउनु भयो भने जनताले मूल्य नपाएर कि उत्पादन घटाइदिएको हो कि उहाँले बुद्धिमा त्यो पर्न गयो। उहाँको बुद्धिमा यो पर्नु पर्थ्यो जनतालाई मूल्यसँगै मल पानी बिउ चाहिन्छ र त्यसको उत्पादनको तपाईको किन्दिने वातावरण बन्नुपर्छ, त्यो पनि नाफागत अवस्थामा। उहाँले 111 रुपैयाँ तोक्दाखेरि अब उहाँलाई जनता किसानलाई 20% नाफा हुने भयो, उहाँले गर्वका साथ भन्नुभयो। अहिले सरकारले जुन कानुन बनाएको छ यो संसदबाट पास गरिएको छ, यो संविधानले दिएको अधिकार प्रयोग गर्ने हो भने किसानलाई मार्ने, किसानका बच्चाहरूको सन्ततिहरूको भविष्य अन्यल पार्दिने, किसानको उत्पादन बन्द गरिदिने, देशलाई नै परनिर्भरता कृषितर्फ गर्ने व्यक्तिहरूलाई तुरन्त थुनामा राखी कारबाही गर्नुपर्छ नेपालको कानुनले दिएको अधिकार प्रयोग गर्ने हो भने। तर उहाँ पार्टीगत गुटगत भेलामा उहाँहरू रमाइराख्नु भएको छ। जनताप्रतिको उत्तरदायित्व छोडेर किसान आफ्नै पहुँचमा, आफ्नै खर्चमा, आफ्नै अनुरोधमा छिमेकीबाट इन्डियाबाट एक बोरा मल लिएर आएको पनि अवस्थामा 12 जिल्लामा 2 दिनकी झडप जारी छ। जनताबाट प्रहरीको टकराव बढेको छ, प्रहरीको गाडी पनि जनताले तोडफोड गरेको छ, प्रहरीले उठाएको मल पनि जनताले खोसेर खेतमा छरेको छ बल जबरजस्ती। र आज पनि बल प्रयोग गरेर धेरै ठाउँमा 7-8 ठाउँमा बिहानैदेखि मैले फोन मेन्टेन गरिसकेँ, 7-8 ठाउँमा जनताको मल खोसिया छ, जनताको टकरावको अवस्था छ। यसकारण म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने उहाँहरूको एउटा कुरा के आइरहेको छ, इन्डियाबाट कोरोना आइरहेको छ। कोरोना त आउँछ, किन ट्रकमा सामग्री लिएर आउने, किन ट्रकमा इन्डियाबाट खाद्यान्न सामग्री लिएर आउनु, फ्याक्ट्रीका सामग्रीहरू किन लिएर आउने जब कोरोना इन्डियामा छँदैछ र त्यहीँबाट कोरोना फैल्न गएको हो। कि त इन्डियाबाट पुरै ल्याउन बन्द गर्नुहोस्, किसानलाई तपाईँको मलको आवश्यकता छ भने त्यो किसानले छोड्छ। तपाईँले आफ्नो आवश्यकताको विषयहरू ट्रकमा भरेर ल्याउँदाखेरि कोरोना नआउने, जनताहरू आफ्नो आवश्यकताको लागि, कृषिको लागि, आफ्नो सन्ततिको लागि, देशको लागि जसले गरिराखेको छ त्यसले एक बोरा मल लिँदैमा कोरोना आउने हो र? कोरोनाको नाममा र तपाईँको जनतालाई मार्ने, किसानलाई मार्ने सरकारले, गृह प्रशासन तुरन्त बन्द गर्नुपर्छ। मल तस्करी होइन, मल आवश्यकताको विषय हो। राति उहाँहरूले तस्करी गराउने, फाइदा अहिलेसम्म एउटा रेकर्ड तपाईँले खतोल दिनुहोस्। सुपारी नेपालको जनताले कतिको आवश्यकता पर्छ वर्षभरिमा, त्यसभन्दा दोबर तेबर आयात हुन्छ र त्यो कहाँ खर्च हुन्छ। छोहडा, यो मटर, दाल मटर यो नेपालको जनता कतिको खान्छ र दोबर तेबर त्यसभन्दा खपतको तेबरभन्दा बढी विदेशबाट आयात हुन्छ र त्यो कहाँ जान्छ, कुन नियम कानुन अनुसार त्यो खर्च भइरहेको छ र त्यो खर्च भएर कहाँ जान्छ। त्यो पुरै तस्करी भएर नेपालको
तस्करी नेपालबाट तस्करी भएर इन्डियामा महँगो भावमा बेचिराखेको छ कि बिना प्रशासनको मिलोमतोले हो र? यहाँ दिनका दिन लाखौँ सामग्री नेपालबाट तस्करी भएर इन्डिया गइरहेको छ, त्यो थर्ड कन्ट्रीबाट हाम्रो सहुलियत दरमा आइराखेको विषय वस्तुहरू र इन्डियाबाट रातारात जसले पैसा दिइराखेको छ, पालिराखेको छ, त्यसका सामग्रीहरू रातारात नेपाल प्रवेश गरिराखेको छ। त्यसमा कोरोना लाग्दैन। किसानले एक बोरा मल लिएर आउँदैमा कोरोना लाग्छ। किसानले बुझिराखेको छ कोरोना लाग्छ, तैपनि उसको बाध्यता हो, आवश्यकता हो, उसले आफ्नो सन्तति पाल्नलाई, भोलिदेखि जनता बालबच्चालाई खुवाउनलाई उसले बाध्य भएर मल लिन गएको छ। जनता जाँदैन मल लिन। तपाईँ 2 दिनभित्र जनताको आवश्यकता पूर्ति गर्नुहोस्, हामी 2 दिन जनताले अनुरोध गर्छौँ। त्यो पनि 2 दिनमा जुन त्यसको लस जान्छ, त्यसको उत्पादनमा लस जान्छ, तपाईँले जति कारवाही गरे पनि त्यो पूर्ति हुँदैन। त्यसको लस जनतालाई मार्ने, किसानलाई मार्ने, देशलाई अरू प्रति खाद्यान्नमा आत्मनिर्भर जुन भइराखेको छ त्यसलाई परनिर्भरता बनाउने, त्यसमा आयातमा रमाउने, आयातमा कमिसन खाने, कमिसन खोरहरूको यो करतुत हो किसानलाई मार्ने। यो मलको समस्या तुरन्त सम्बोधन गर्नुपर्छ या जनतालाई खुला रूपले, निर्वाध रूपले जहाँबाट ल्याएर प्रयोग गरिराखेको छ त्यो प्रयोग सुचारू गर्न दिनुपर्छ। यहाँकै कुरा अनुसार पनि मल ल्याउने र वितरण गर्न पनि नसक्ने राज्यले, अनि जनतालाई चाहिँ नाकाबाट ल्याउँदा पनि अहिले जुन झडपको कुरा गर्नुभयो, आज मात्रै पनि झडपहरू भइराखेका छन्, प्रशासनले रोकिराखेको छ, जनताले खोसिराखेका छन् हैन। यो अवस्थालाई हेर्दाखेरि यो समाधान चाहिँ हुन्छ कहिले, कसरी हुन्छ त? अब यो सरकारले कि त त्यसमा प्रधानमन्त्री कार्यालयले एक्सन रूपमा जानु पर्यो। एक्सन रूपमा गयो भने इन्डियाबाट किन्न सकिन्छ, ट्रकमा चामल किन्न सकिन्छ, तरकारी किन्न सकिन्छ, नेपालको तरकारी फाल्न सकिन्छ भने के मल किन्न सकिँदैन? नकिन्न सक्ने भने जनताको अगाडि किन उसको मल रोकिराख्ने, उसको आवश्यकताको सामग्री किन रोकिराख्ने? मात्रै यो सरकार स्वास्थ्यको जिम्मेवारी छोडेर, जनताप्रतिको मलको जिम्मेवारी छोडेर 2 किलो चामल खोजिदिने, 10 किलो मल खोजिदिने, आधी किलो खुर्सानी खोजिदिने। किसानको फेरि तस्करको होइन, तस्करको त उहाँहरूको ट्याक्स बुझाइराखेको छ, उहाँहरूको तस्करको एउटा छुट्टै प्रज्ञापन पत्र हुन्छ जसमा राष्ट्र ब्याङ्कको छाप लागेको हुन्छ, त्यो प्रज्ञापन पत्र अनुसार त उहाँको त भइराखेको छ। त्यो दिनका दिन एउटा तपाईँको यो 10 महिना अगाडिको एउटा घटना हो। बाराको 45-50वटा बढी मोटरसाइकलमा गइरहेका तस्करहरू प्रहरीमाथि नै गोली चलायो। प्रहरीमाथि गोली चलाउँदाखेरि त्यहाँको जनता भनेको थियो कि यो व्यापक रूपमा तस्करी भइरहेको छ। जनताको गुनासो बढ्दाखेरि छानबिन यहाँबाट टोली गयो अनि जनताले भनेको थियो गाँजा तस्करी हो, तर प्रहरीले के अनुसन्धान गर्यो भने छोडा तस्करी गर्यो, नेपालबाट इन्डिया जाने। त्यसमा सशस्त्रको 100देखि केही टिमहरू उताको तस्करको पिटाइबाट, तस्करको गोली फायरबाट घाइते भएको अवस्था थियो। बाराको घटना म भन्न चाहन्छु। यस्तो राज्यमा जनतालाई दुःख दिने, त्यो पनि किन पर्न गएको भने उनीहरूले गाली गरेको थियो, तिमीलाई पैसा दिने, तिम्रो हाकिमलाई पैसा दिने, तिमी रोक्ने भनेर उसले कुटेको थियो। बाराको घटना यो कहीँ न कहीँ तपाईँको अनुसन्धानको क्रममा छ। तपाईँहरूले थाहा नहुन सक्ने विषय हो। कस्तो तस्करी गरेको छ, तस्करको लागि खुला छ, जनताको लागि बन्द छ। जनताको लागि आफ्नो आवश्यकताको पूर्ति सरकारले नदिने र उसको बाध्य भएर जुन पूर्ति गर्न खोजेको छ त्यसलाई पनि खोजिदिने, त्यसलाई पनि मारिदिने। यो अवस्थामा सरकार गुजिराखेको छ, गृह प्रशासन गुजिराखेको छ। यसो भनिरहँदा यो घटनाको उठान गर्दा माननीयज्यू, जस्तो नाकामा सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीहरूमाथि नै जुन खालको आक्रमण होइन, त्यही तस्करीकै विषयलाई जोड्नुभयो यहाँले। तस्करी हुने, तर यहाँले भने जस्तै माथिल्लो तहसँग हाम्रो सेटिङ भएको छ भनेर ती सुरक्षाको लागि खटिएका तल्लो दर्जाका सुरक्षाकर्मीहरूप्रति पनि असुरक्षा बढेको हो त के हो? यो पटक पटक उठ्ने विषय यस्ताहरू। तल्लो स्तरका सुरक्षाकर्मीले त्यही दिन चेन्ज भएको थियो पुरै टिम। आजै पुरै टिम चेन्ज भएको अवस्था थियो। पुरै एउटा चौकीको पुरै टिम नै आज चेन्ज भयो। अनि त्यो चौकीका टिमलाई त्यो कुरा रिप्लाई भएको थिएन कि यस्तो यस्तो हुन्छ अनि तस्करहरू गयो। अनि जाँदाखेरि त त्यो टिम त आफ्नो एक्सनमा जाँदाखेरि त्यहाँ झडप भयो र तिनीहरूले तस्करका टिमले 45भन्दा बढी मोटरसाइकलका टिमले त्यहाँ सुरक्षाकर्मीलाई नै बाँध्यो र कुट्यो।
यो कुरा मैले सिडिओसँग नै स्पष्टीकरण सोधेँ, के हो घटना त्यो तपाईँ प्रष्ट भन्नुहोस्। होइन त्यो गाँजा होइन, मानिजी छोडा हो, तस्करहरू लगिराखेका थियो, प्रहरीले त्यहाँ हस्तक्षेप गर्दाखेरि कुट्न गएको हो, त्यसमा हामी कारवाही गरेका छौँ। अन्त हाम्रो त्यो माथिले पनि केन्द्रले पनि अनुसन्धान गर्दैछ, त्यसमा 1-2 जना पक्राउ परेका छ। अवस्था त्यो छ। हामी अन्त्य चरणमा आयौँ। अब कुरा गरौँ यहाँहरूको पार्टी। यहाँ त जसपाको युवा नेता पनि हुनुहुन्छ, आजै पनि सम्भवतः बैठक यहाँहरूको बसिराखेको छ होइन? बैठक त सम्भवतः होइन, बैठक बसिरहेका छ, आज टुङ्गिन्छ होला। हजुर, भनेपछि पछिल्लो समय के छन् त पार्टीका एजेन्डाहरू? अहिले बैठक पनि बसिराखेको छ, त्यो सँगसँगै समग्र कसरी अगाडि बढिराखेको छ? अब पार्टीले यो लकडाउनमै पार्टी हाम्रो एकीकरण भएको हो। हजुर। र अब हाम्रो पार्टीको यो लकडाउनको कारणले धेरै काम पनि गर्न नसकिएको अवस्था छ। तैपनि बाध्य भएर हाम्रा नेताजीहरूले अब यो डिस्टेन्स कायम गर्दै बैठक बसेर पार्टीका अरू बाँकी कामहरू, अरू एकीकरणका प्रक्रियाहरू, वडादेखि लिएर जिल्ला प्रदेशसम्मका एकीकरणका प्रक्रियाहरूको लागि र विभाजन र नेताहरूको आचरण सम्बन्धमा, नेताहरूले पालना गर्नुपर्ने क्रियाकलापको सम्बन्धमा, नेताहरूको सम्बन्धको कारण के असर पर्न सक्छ, त्यो सम्पूर्णको सम्बन्धमा पार्टी निर्णय गर्छ। जे निर्णय गर्छ त्यसअनुसार हामी काम गर्ने हो। र यो लकडाउनले गर्दा पुरै देश, पार्टी सम्पूर्णलाई क्षति हुन गएको छ। र आजको जुन निर्णय आउँछ त्यो निर्णय पार्टीलाई थप बल मिल्छ र अहिलेसम्म हामीले जिम्मेवारी पाएको छैन। त्यही जिम्मेवारी दिनलाई नै पार्टी बैठक बसिराखेको छ। अहिलेको सरकारप्रति जसपाको धारणा चाहिँ के हो? अहिलेको सरकारप्रति जसपाको धारणा त हाम्रो पार्टीले बनाउने हो, तर म एउटा सांसदको हैसियतले सरकार पूर्ण रूपले असफल भएको छ। र यो जनताको जिम्मेवारी, जनताको संविधानले प्रदत्त गरेको अधिकारबाट पनि सरकार पछाडि हटेको अवस्था छ। र त्यसबाट बच्नको लागि आफ्नै घरभित्रको झगडा हेराई जनताको लाई अलिकति मत्थर पार्ने काम गरेको छ सरकारले। र यो सरकार असफलताको तर्फ गइसकेको छ। र स्वास्थ्य र तपाईको यो जुन बाँच्ने अधिकारसम्मको यसले ग्यारेन्टी गर्ने सक्ने अवस्थामा छैन। अन्त्यमा यहाँ प्रतिनिधि सभाको मान्य सदस्य हुनुहुन्छ हैन, फेरि 12 क्षेत्र नम्बर 3 बाट निर्वाचित पनि। अहिले यो कोरोनाको महामारी बढिराख्दा कृषकहरूको विषयमा पनि कुराकानी गर्यौं हामीले। यो सबै हेर्दा आम नागरिकको लागि र आफ्नो क्षेत्रका नागरिकहरूको लागि कस्तो खालको के सन्देश दिन चाहनुहुन्छ? किनभने जनप्रतिनिधिदेखि आम नागरिकहरू हरेक चाहिँ कोरोनाको जोखिममा पनि रहेका छन् र दिन प्रतिदिन उनीहरूलाई अब संक्रमण भइहाल्यो भने हामी उपचार पाउने सम्भावना पनि रहेछ भन्ने पनि एक खालको मानसिक रूपमा पनि समस्या हुने अवस्था देखिराखेको छ। छोटोमा अब यसको लास्टमा के भन्न चाहन्छु भने सरकारले जिम्मेवारी लिनुपर्ने, संघीय सरकारले प्रदेश सरकारलाई अधिकार अन गर्नुपर्ने, उसलाई जिम्मेवारीका साथ खर्च गर्ने सामग्री समेत, पैसा समेत, सामग्री समेत प्रदेश र स्थानीय तहलाई अधिकार दिनुपर्ने। र जबसम्म यो संघले प्रदेश र स्थानीय तहलाई खर्च र अधिकार सम्पन्न बनाउँदैन तबसम्म यो कोरोनासँग लड्न असम्भव छ। र यसको लागि दुवै सरकारले, यो तेस्रो सरकारले, शक्तिशाली सरकारले दुवै कमजोर सरकारलाई, त्यसले हामी कमजोर बनाइराखेका छौँ, यो सरकारले त्यसलाई अधिकार सम्पन्न गर्नुपर्छ पहिलो। र दोस्रो, त्यहाँका स्थानीय सरकार र प्रदेश सरकारले तुरन्त एक घर एक परिवार चेकअपको लागि हामी व्यवस्था गर्नुपर्छ। बजेट केबाट कट्टा गर्नुपर्छ त्यो गर्नु पर्यो। हाम्रो पनि त्यो क्षेत्र पूर्वाधार विकासको बजेट खर्च नभएको बजेट पनि हामी पनि प्रत्येक स्थानीय तहले कोरोनामा खर्च गर्ने भनेर दिइसकेका छौँ। त्यो पैसा पनि उहाँहरूको कोषमा गइसकेको छ। त्यो कोष लगायत उहाँहरूले आफ्नो कोषबाट पनि भोलिका दिनमा अरू विकास होला नहोला पछिको कुरा हो। जनतालाई कसरी PCR चेकअप गरेर जनतालाई कसरी बचाएर अगाडि बढ्न सकिन्छ यो महत्त्वपूर्ण विषय हो। र जनतालाई एउटा अनुरोध के छ, जनता हामी पीडित छौँ, गरिब छौँ, हाम्रो बाध्यात्मक हो, पेट पाल्नको लागि, बच्चाको भोक मिटाउनको लागि हामी घरबाट बाहिर निस्किराखेका छौँ। त्यो अवस्थामा पनि सकेसम्म सम्पर्क कम गर्ने, अन्य ठाउँमा नजाने र छुनै पर्यो भने शङ्कास्पद व्यक्तिहरूको सङ्गतमा नबस्ने र आवश्यकताभन्दा बढी शङ्कास्पद सामग्रीहरू नछुने, काम सावधानीका साथ काम गर्ने। र
जनतामाथि जुन अहिले लकडाउन थपिएको छ त्यो लकडाउनको अवधिभरिमा जुन जिल्लामा जुन स्थानीय तहमा थपिएको छ त्यो स्थानीय तहका सरकारलाई अनुरोध चाहिँ उहाँहरूले धेरै गर्नुभएको छ। उहाँहरूले नगरेको होइन, स्थानीय तहले गरे हो। जसले हेरेको छैन त्यसले नगरेको भन्न सक्छ। म स्थानीय तहमै बसेर स्थानीय तहका प्रतिनिधिहरूको मैले पीडा हेरेको छु, कति गाली खाएको छ, कति लखेटिएको छ, कति दुःख भोगेका छन्। उहाँहरूलाई फेरि अनुरोध गर्न चाहन्छु, सबै छोडेर कति पैसा कहाँबाट कुन बजेटबाट कट्टा गरेर हुन्छ उहाँहरूले सङ्घ सरकारको जुन रवैया छ त्यो रवैयाभन्दा फरक उहाँले जनताको उहाँको नजिकको जनताको उहाँको पहिलो पीडा सुन्ने उहाँहरू नै हो। उहाँहरूको जनताको लागि हामीले पनि लडिराखेका छौँ, बोलिराखेका छौँ। उहाँले हामी सहयोग गर्छौँ, हाम्रो पनि वचनबद्धता छ। हाम्रो स्थानीय तहलाई हामी पनि सहयोग गर्छौँ। उहाँले के सहयोग गर्दा उहाँहरू सक्नुहुन्छ त्यो पनि हामी खुलस्त रूपले उहाँहरूबाट कुरा सुन्न चाहन्छौँ। र उहाँहरू पिसिआरदेखि लिएर खाद्यान्नदेखि लिएर त्यसमा लाग्नुपर्छ र जनता सतर्कताका साथ काम विशेषले मात्रै बाहिर निस्कनुपर्छ र तपाईँको मास्क प्रयोग गरी तपाईँको यो दूरी कायम गरी काममा जानुपर्छ र स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले कति सहयोग गर्दाखेरि गर्न सकिन्छ। सङ्घीय सरकारको उदासीनता तपाईँहरूले हेरिसक्नुभयो होला र यो उहाँहरूको आफ्नै घर झगडा कुन दिन टुङ्गिन्छ त्यसपछि मात्रै उहाँहरूको ध्यान जान्छ। उहाँहरूका जति वरिष्ठ नेताहरू छन्, जति तपाईँको मन्त्री छन्, उहाँहरूको गुटगत भेला, उहाँहरूको झगडा मिलाइदिने, तेस्रो तहको नेताको नाम एक ठाउँ भेला भएर मात्रै कुदिदिने, उहाँहरूको पार्टीको सरकार बचाउनलाई जुलुस गरिदिने, त्यसैमै मात्रै व्यस्त रहेको हुनाले जति बजेट गएको छ त्यो बजेटबाट कट्टा गरेर हामी स्थानीय र प्रदेश सरकारले स्वास्थ्यप्रति सतर्क भई सजग भई स्वास्थ्यमा खर्च गरेर आफ्नै पहलमा हामी काम गरौँ। हाम्रो तर्फबाट पनि उहाँहरूले सहयोग रहन्छ। हजुर, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो र हाम्रो यो स्टुडियोसम्म आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँको यो मिरमिरे अनलाइन खबरलाई। अहिले जुन पीडा, जनताको पीडा, यो मेरो पीडा होइन, जनताको पीडा जति हामी हेरेका छौँ, भोगेका छौँ, त्यो पीडाको केही अंश राख्ने मौका दिनुभएको। हजुर दर्शक मित्र, हामीले यतिन्जेल कुराकानी गऱ्यौँ जनता समाजवादी पार्टीका युवा नेता तथा प्रतिनिधि सभाका सदस्य सांसद हुनुहुन्छ उहाँ राम बाबु कुमार यादव। उहाँसँग कुराकानी गऱ्यौँ। उहाँ बाराको क्षेत्र नम्बर 3बाट निर्वाचित हुनुभएको हो। उहाँसँगै समग्र विषयमा कुराकानीसँगै आज हामी पनि बिदा चाहन्छौँ। म सृजना तिमसिना। यहाँहरूले हाम्रो यो कार्यक्रम हेर्नुभयो। यहाँहरूका कुनै सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई इमेल गर्न सक्नुहुन्छ। इमेल ठेगाना रहेको छ mirmireonline@gmail.com र यहाँहरूले www.mirmireonline.com लगइन गरेर पनि हेर्न सक्नुहुन्छ र हामीलाई त्यहाँ सिधै कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। हामीले हाम्रो ठेगाना त्यही वेबसाइटमा पनि सार्वजनिक गरेका नै छौँ। यति भन्दै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु फेरि पनि र म बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी समय शुभ बितोस्। नमस्कार।